Hey everyone, welcome to Sandy's Craft. So आज चाहिँ I'm going to show you how to crochet this cute tank top. So यो tank top बनाउनको लागि चाहिँ all you need to know is how to make a half double crochet. Half double crochet राम्रोसँग बनाउन आउँछ भने चाहिँ यो tank top easily बनाउन सकिन्छ. So now let's begin यसलाई चाहिने सामानहरुबाट. So first मा चाहिँ नि we'll need yarn. मैले चाहिँ यहाँनेरि 1 लाछि धागो लिएको छु. त्यसपछि चाहिन्छ क्रोशे हुक 10 नम्बरको क्रोशे हुक लिएको छु. त्यसपछि सिजर्स अनि निडल चाहिँ धागो छेड्ने खालको निडल चाहिन्छ. अनि स्टिच मार्कर्स छैन भने चाहिँ यो पेपर पिनहरु लिदा पनि हुन्छ. म चाहिँ पेपर क्लिपहरुले नै युज गर्छु. त्यसपछि मेजरिङ टेप. So now let's get started. So first मा चाहिँ नि स्लिप नट बनाएर चेन्स बनाउने. मैले चाहिँ यहाँनेरि 10 इन्च हुने गरी 50 चेन्स बनाएको छु. आफूले नापेर बनाउँदा पनि हुन्छ. 10 इन्च ठ्याक्क बनाउने या आफ्नो बडीलाई जतिको लेन्थ चाहिन्छ त्यत्रै बनाउने. चेन्स गनेर 50 नै बनाउनु पर्छ भन्ने छैन. मेरो चाहिँ अब यहाँनेरि चेन्सहरु ठ्याक्क 10 इन्चको भइसकेको छ. 10 इन्चको भइसकेपछि चाहिँ हामी अब यसमा हाफ डबल क्रोशे बनाउँछौं. अब हाफ डबल क्रोशेको लागि चाहिँ चेन 1 गरेर थर्ड चेनमा 3टा लुप हुन्छ. 3टै लुपबाट जिक्ने. यसरी नै हामी हरेक चेनमा हाफ डबल क्रोशे गर्दै जान्छौं. अब यहाँ लास्टमा आइपुगेपछि चाहिँ हामी एउटा हाफ डबल क्रोशे बाँकी त्यो हाफ डबल क्रोशे गरेर चेन 1 गर्छौं. त्यसपछि अर्को पनि चेन गरेर त्यसलाई फ्लिप गर्छौं. हामीले दुईटा चेन गर्नुको कारण चाहिँ हाफ डबल क्रोशेलाई चाहिँ अलिकति हाइट चाहिन्छ, त्यही भएर दुईटा चेन गर्छौं. अब फेरि यसमा पनि पछाडीको लुपमा त्यहाँ हामीले चेन गर्दाखेरि चाहिँ दुईटा लुप हुन्छ. दुईटा लुप निस्केको हुन्छ. फर्स्टमा हैन कि पछाडीको लुपमा हो. अब पछाडीको लुपमा चाहिँ हाफ डबल क्रोशे गर्दै जान्छौं. पछाडीको लुपमा हाफ डबल क्रोशे गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो यो टप चाहिँ रिब्ड स्टिच भन्छ. यसलाई चाहिँ रिब्ड स्टिच भन्छ. त्यो चाहिँ धर्के भएर हुन्छ. राम्रो देख्छ त्यही भएर हो. रिब्ड स्टिच गर्न गाह्रो लाग्छ भने दुईटै लुपबाट छिराएर अनि त्यसरी नै गर्दा पनि नर्मली गर्दा पनि हुन्छ. मलाई चाहिँ रिब्ड स्टिचको धर्काको त्यो डिजाइन राम्रो लाग्छ. त्यही भएर मैले चाहिँ आज रिब्ड स्टिच गर्न लागेको छु. पछाडीकोपट्टि यसरी नै गर्दै जाने. अब चाहिँ यहाँनिर चाहिँ हामीले यसको लेन्थ चाहिँ कसरी मेजर गर्छौं भने पहिला हाम्रो वेस्ट मेजर गर्छौं. आफ्नो चेस्ट हैन कि वेस्ट चाहिँ मेजर गर्नुस्. अनि त्यसपछि आफ्नो वेस्ट भन्दा 5 इन्च कमको चाहिँ हाम्रो यो लेन्थ हुनुपर्छ. अनि आफ्नो डिजायर्ड लेन्थ भइसकेजेलसम्म चाहिँ बनाउने बुन्दै जाने. त्यसपछि आफ्नो डिजायर्ड लेन्थ सकिसकेपछि चाहिँ त्यहाँबाट हामीले फेरि यसलाई जोड्न थाल्छौं. अब मेरो चाहिँ वेस्ट मैले नाप्दाखेरि चाहिँ मेरो वेस्ट 30 छ भने मैले चाहिँ अब यसलाई 25 इन्चको बनाएको छु के. हजुरले 4-5 इन्च 5-6 इन्च जति जोस घटाएर बनाउँदाखेरि नै, किनभने नर्मल्ली हामीले अलिक बडी कन नै बनाएर लगाउँछौँ नि त. अब अलिकति लुज नै लगाउन मन छ भने चाहिँ 30 छ भने 30 नै गर्दा पनि हुन्छ.
यो स्ट्रेच पनि हुन्छ, त्यही भएर मैले चाहिँ 5-6 इन्च जति चाहिँ अलिक घटाएर नै लिएको छु। यहाँ चाहिँ अब मेरो ठ्याक्कै 25 इन्चेस भइसकेको छ। अब चाहिँ हामी यो दुईटा उसलाई जोड्छौँ। अब यहाँ चाहिँ मैले यो धागोलाई काटेर अनि सियोमा हालेर, सियोले सजिलो लाग्छ भने सियोले गर्दा पनि हुन्छ, नभए यसलाई हामी स्लिप स्टिच गरेर जोड्न पनि सक्छौँ। तर नर्मली अब बिगिनर्सहरूलाई या अरूहरूलाई पनि युजुअली सियोले नै सजिलो लाग्छ जस्तो लाग्छ। लिएर भ्याइसकेपछि चाहिँ जुन त्यो निस्केको एन्ड हुन्छ त्यो एन्डलाई चाहिँ विभ गर्छौँ हामी, त्यसैको भित्र हाल्छौँ। मैले गरेको जसरी नै बिस्तारै बिस्तारै एउटा एउटामा गरेर हाल्यो भने राम्रो देख्छ, फिनिसिङ राम्रो देख्छ। अब चाहिँ हामी हाम्रो सोल्डरको लागि स्ट्र्याप्सहरू बनाउँछौँ। त्यसको लागि चाहिँ फर्स्टमा नट बनाएर चेन्स बनाउने। चेन्स चाहिँ मैले यहाँनिर 70 चेन्स बनाउने, 13 इन्च बनाउने भनेर बनाएको छु। तर अब यु क्यान मेजर योर सोल्डर, अनि त्यसपछि मेजर गर्दाखेरि जति हुन्छ त्यति नै बनाउँदा हुन्छ। मैले भनेको जति बनाउनुपर्छ भने चाहिँ आफूलाई चेस्ट अलिक ओपन भएकै ठिक लाग्छ भने चाहिँ अलिकति लामै बनाउनु, नभए अलिक छोटै बनाउँदा पनि हुन्छ। अब स्ट्र्याप्सको लागि पनि हामी हाफ डबल क्रोसे नै गर्छौँ, किनभने हाफ डबल क्रोसेले चाहिँ अलिक बाक्लो पनि देखाउँछ स्ट्र्यापलाई, अनि बलियो पनि हुन्छ। अब अघि नै हामीले गरेको जसरी नै यसमा पनि सबै हाफ डबल क्रोसे नै गर्दै जान्छौँ, तर एक लाइन मात्र हाफ डबल क्रोसे गर्छौँ। यसरी नै दुवै साइडमा इक्वल साइजको स्ट्र्याप्स बनाउनु होला। स्ट्र्याप्सहरू रेडी भइसकेपछि चाहिँ मेजर गरेर, मेजर चाहिँ मैले यहाँ कसरी गरेको छु भने मेरो यहाँनिर 12 इन्च भएको छ भने त्यसलाई मैले 4 भागमा डिभाइड गरेर फर्स्ट 4th भागमा चाहिँ मैले एउटा स्ट्र्याप प्लेस गरेको छु भने लास्टको वाला 3 इन्चभित्र चाहिँ मैले अर्को स्ट्र्यापलाई प्लेस गरेको छु।
स्टिच मार्कर चाहिँ एकदम काम लाग्छ यस्तो बेला चाहिँ है, मार्क गरेर राख्नको लागि। अब यहाँनिर चाहिँ मैले दुवैटै साइडमा 3-3 इन्च साइडमा छोडेर स्टिच मार्करले मार्क गरेर त्यहाँनिर अब स्ट्र्याप्सलाई राखेर सिलाउँछु। दुवैपट्टि चाहिँ स्ट्र्याप्सहरूलाई बलियो गरी सिलाइसकेपछि चाहिँ अब चाहिँ त्यसबाट निस्केको धागोहरूलाई चाहिँ हामी भित्र छिराएर राम्रो फिनिसिङ होस् भनेर त्यसो गर्छौँ। एक्स्ट्रा धागो कतैबाट निस्केको छ भने त्यसलाई भित्रै वेभ गरिदिने कि त काटेर निकाल्दा हुन्छ। त्यसपछि चाहिँ हाम्रो क्रप टप रेडी हुन्छ। सो यहाँ चाहिँ अब मेरो क्रप टप रेडी भइसकेको छ। यो बनाउनको लागि चाहिँ धेरै मेहनत गर्नु पर्दैन, हाफ डबल क्रोसे जाने पुग्यो, प्लस 1 लाची धागोले मलाई बनाउनलाई पुग्यो। सो 55 to 60 को रेन्जमा हजुरले पाउनुहुन्छ 1 लाची धागो। सो इट वाज इजी पनि अनि नट एक्सपेन्सिभ अल्सो। थ्याङ्क यू गाइज फर वाचिङ।